दुईटा हामी सम्झना पहिला यो हाम्रो अनर हो हाम्रो यो ठाउँको प्रभाव हो नेपालबाट हामी दुईजना इसिमोरबाट हाम्रो अनिल सर र युनिएसआरसीबाट म कन्ट्रिब्युट फोकल पोइन्टको रूपमा चाहिँ यो नै हामी पछ्याएको सायद ठाउँको उसको प्रभाव होला होइन र अर्को हामी त्यहाँ गइसकेपछि पनि हामी त्यहाँ आफ्नो छाप छोड्न मलाई लाग्छ सक्षम भएको छ भर्खर हाम्रो जिल्लामा एउटा कार्यक्रम थियो हामी कसरी लड गराउने उहाँलाई कसरी ट्रेनिङ दिने कसरी इन्हान्स गराउने टाइपको कुराहरू भइरहेको थियो त्यहाँ पनि हाम्रो प्रदर्शन बेस्टेड भयो राम्रो भयो त्यो पनि र प्रायः हाम्रो बङ्गलादेशका भुटानका नेपालका साथीहरू थिए र साउथ इस्ट एसियन अफ्रिकन कन्ट्रीका थिए त्यो मध्ये पनि दे अल आर रेस्पेक्ट र नेपाललाई पनि उनीहरूको हेर्नु नजरले दिनमा छ ओके अब हामी के गरौँ भने स्टार्ट गर्नुभन्दा पहिला त्यसको बेसिक कुरा मात्रै ध्यान दिनुपर्छ बेसिक कुरा के छ भने रिसोर्स प्रोभाइड रजिस्टर कसले गर्नु होइन त्यो इम्पोर्टेन्ट कुरा हो नि त र रजिस्टर हामी गरिसकेपछि त्यसको के इत्य कुराहरू हुन्छ त्यसमा के गर्नु पर्यो के गर्नुहुन्न हाम्रो एज अ ह्युमन बिङ्स एज अ रिसर्चर एज अ स्टुडेन्ट्स एज अ फ्याकल्टी मेम्बर्स कहाँ कहाँसम्म हामीलाई एक्सेस गर्न सक्छौँ त्यो भइसकेपछि हाम्रो के हुन्छ भने त्यसको केही टेक्निक्सहरू हुन्छ तपाईँलाई हेर्नु तपाईँ पोखरीमा गएर फालिदिन्छ तपाईँ माछा मारेर आइज भनेर गाह्रो हुन्छ या त माछा त छ तर समात्न गाह्रो हुन्छ नि त वाट द टेक्निक्स त्यसलाई कसरी हामी स्विच अप गर्छौँ कसरी हामी पोइन्ट आउट गर्छौँ र कसरी हामी डिफ्रेन्सिङ गर्छौँ त्यसमा हामी ध्यान दिन्छौँ ओके अब रजिस्टर कुराहरू आउँछ भने फर्स्टमा हामी के गरौँ भने उहाँसँग यो कुरा भनिसक्नु भएको छ हाम्रो गोल्स के हो रिसर्च फोलाको गोल्स के छ जस्ट सिम्पल छ टु कनेक्ट डेभलपिङ वर्ल्ड रिसर्चर विथ द इन्टरनेसनल साइन्टिफिक कम्युनिटी हाम्रो रिसर्चरहरूलाई पनि साइन्टिफिक कम्युनिटीसँग लिङ्कअप गर्नु पऱ्यो टाइम गर्नु पऱ्यो उनीहरूसँग उहाँ सर आर्टिफिसियल लेख्नुहुन्छ होइन तपाईँहरू भोलिको आर्टिस्ट लेख्ने साथी हुनुहुन्छ कोही यसमा रिसर्चर होला उहाँ डक्टर हुनुहुन्छ होइन उहाँहरूको उद्देश्य पनि उहाँले गरेको चाहिँ डिसिजन उहाँले गर्नुभएको काम थाहा त पाउनु पऱ्यो नि त जनतालाई त्यही थाहा पाउनु भनेको आर्टिकल छ एकदम सिम्पल भाषामा यसलाई कम्प्लिकेटिभ गर्नु हुँदैन आफूले गरेको कामलाई जनताले भन्नु पऱ्यो म यो काम गरिरहेको छु त्यो केही टेक्निकल टर्म्स होला आफ्नो ठाउँमा त्यो हामीले छोड्यो ओके सेकेन्डमा के छ भने टु रिड्युस द ग्याप पब्लिसिङ ग्याप एन्ड इम्प्रुभ द क्वालिटी अफ लोकली प्रोड्युस आर्टिकल्स एन्ड जर्नल्स हाम्रो जर्नल्सहरूको नेपालको जर्नल्सहरूको स्ट्यान्डर्ड र बिएमजी जर्नल स्ट्यान्डर्ड अफ्रिकन जर्नल स्ट्यान्डर्ड अमेरिकन जर्नल फरक छ यो जर्नल भनेको यो एनएचआरसीको जर्नल छ पियर रिभ्यू जर्नल छ र पर्मिट इन्डेक्स जर्नल छ यो यो आर्टिकल्सको स्ट्यान्डर्ड र इन्टरनेसनली जुन बिएमसीको आर्टिकल्सको स्ट्यान्डर्ड के फरक छ त्यो फरकलाई पनि मिनिमाइज गर्नुहोस् त्यसको लागि पनि हामीले के गरेको छ भने रिसोर्स फोल्याबले एक्सेस दिएको छ यु क्यान यु हेभ टु एक्सेस यु हेभ इन्फर्मेसन त्यो सेयर गर्नु पऱ्यो त्यो युज गर्नु पऱ्यो त्यो इम्प्लिमेन्ट गर्नु पऱ्यो लास्टमा के छ भने इम्प्रुभ हेल्थ फुड सेक्युरिटी इन्भाइरोमेन्ट एन्ड डेभलपमेन्ट इन रिलेसन टु इभन 15 to 13 सस्टेनेबिलिटीहरूको 15-30 बिचमा जुन हाम्रो उद्देश्यहरू छ मिट गर्ने त्यो उद्देश्यहरू के छ थाहा छ 17 इन्डिकेटर्सहरू छ होइन ओके त्यो यो हाम्रो डेभलपमेन्टको उद्देश्यहरू यु क्यान सी हे नो पोभर्टी 15-30 बिचमा चाहिँ पोभर्टी शून्य हुनुपर्छ भन्छ भनिरहेको छ कति होला आफ्नो ठाउँमा छ है तर एम चाहिँ त्यो छ देन जेरो हङ्गर फुड हेल्थ एन्ड वेलबिङ्स क्वालिटी एजुकेसन जेन्डर इक्वालिटी सायद हामीले पहिले पनि चाहिँ यहाँ चाहिँ इक्वालिटी गरिसकेका छौँ ओके एन्ड क्लिन वाटर एन्ड सेनिटेसन देन तपाईँको चाहिँ एफोर्डेबल एन्ड क्लिन इनर्जी डिसेन्ट वर्क एन्ड इकोनोमिक ग्रोथ इन्डस्ट्री इनोभेसन एन्ड इन्फ्रास्ट्रक्चर रिड्युस्ड इन इक्वालिटिज है इम्पोर्टेन्ट चाहिँ यो हाम्रो जुन ठाउँमा एजुकेसन छैन त्यसको यहाँ धेरै प्रभाव पर्छ यसबाट हामीले बस्नुपर्छ है अर्को तपाईँको चाहिँ रेस्पोन्सिबल प्रोडक्सन एन्ड कन्जम्सन यो हाम्रो सब्जेक्टमा छ तर हाम्रो सस्टेनेबल डेभलपमेन्ट गोलको यो उद्देश्यहरू छ भने हामीले भन्नु पनि मैले अर्को छ चाहिँ क्लाइमेट एक्सन छ लाइफ इन वाटर लाइफ अन ल्यान्ड पिस जस्टिस एन्ड स्ट्रङ इन्डस्ट्रिज
पार्टनरशिप फर द गोल्स यो सफर ओनर ने इन्डिकेटर हुन्छ 15 देखि लिएर 20 30 को बीचमा हामीले उद्देश्य लिनु ध्यान पनि गर्नु पर्यो ओके एग्रीड टु हामी सब्जेक्ट नाउ अब रिसोर्स फर लाइफ को यो हाम्रो होम पेज हो म सबैले अघि देखाउनु भयो होम पेज र त्यसमा सिमिलरिटीमा के हुन सक्छ भने प्रत्येक पाँचवटा जुन पोर्टल छ पोर्टल याद हुन्छ है पोर्टल भनेको त्यो पोर्टल भित्र डिफरेन्ट डाटाबेस होला डिफरेन्ट जर्नल्स होला डिफरेन्ट बुक्स होला डिफरेन्ट ओपन एक्सेस होला त्यो पोर्टल इम्पोर्टेन्ट छ त्यो फाइभवटा पोर्टल्सको सिमिलरिटिज के छ जर्नल्स कलेक्सन ए टु जे सबैमा जर्नल्स कलेक्सन हुन्छ रिनोन जर्नल्स वर्ल्ड त्यो एउटा आर्टिस्टको लागि तपाईँ हजारमा पे गर्नुपर्छ त्यो हामी ओपन एक्सेस गर्न पाइएको हुन्छ सेकेन्डमा बुक्स कलेक्सन छ पृथ्वी बुक्स कलेक्सन छ सब्जेक्ट लिस्ट वाइज त्यहाँ हुन्छ ल्याङ्ग्वेज पब्लिसर्स लिस्ट र सबन सर्च भनेको एउटा चाहिँ कमन सर्च पाँचटै प्रोग्राममा छ गोलीमा छ अगोरामा छ आरडिआईमा छ रिसर्च इन्भोइसमा छ र हिनारीमा छ ओके दिस इज इम्पोर्टेन्ट प्राइमरी टार्गेट अडियन्स रिसर्च फर लाइफ कुन कुन इन्स्टिट्युसनले युज गर्नु पाउँछ कस्ता इन्स्टिट्युसन हुनु पर्यो Eligible categories of institutes are national universities. You university like focus on it. The universities like resource line produce also. Second one, professional schools like medicine, you are nursing home, pharmacy, public health, university. Then the resource institutions, teaching hospitals, government ministries and agencies, national metro libraries, and locally based non-government organizations. भन्दाखेरि यो प्रपर कुनै एउटा संस्थाको लागि होइन प्रत्येक संस्थाको लागि त्यतिकै इम्पोर्टेन्ट छ तपाईँले यसलाई एक्सेप्ट गर्नुपर्छ र यसलाई हामी इम्प्लिमेन्ट गर्नु जानु पर्यो ओके र अर्को इम्पोर्टेन्ट कुरा यसमा के छ भने प्रत्येक अल पर्मानेन्ट एन्ड भिजिटिङ फ्याकल्टी स्टाफ मेम्बर्स एन्ड स्टुडेन्ट्स आर द इन्टाइटल्ड टु एक्सेस क्यान अबटेन इन्स्टिट्युसनल युजर नेम पास प्रत्येक संस्थाको आफ्नो युजर पासवर्ड हुनु पर्यो भनेर रिसर्च फर लाइफले ओके नाउ यु क्यान सी हियर पार्टनर्स त हेरेन मेजर पार्टनर्स प्रोग्राम पार्टनर्स मेजर पार्टनर्स भनेको के हुन्छ देऊ न जस्तो कि मेजर पब्लिसर्समा हेरेन इल्स एभर छ स्प्रिङर विली ब्रेकवेल से डर एन्ड फ्यान्सिस लिपिन कोर्ट विली पिकिङ्स बायोन अक्सफोर्ड युनिभर्सिटी प्रेस अदर साइन्स डिपेन्डेन्ट मेडिकल पब्लिसर्स यो वर्ल्डको बेस्ट पब्लिसर हो यो बेस्ट पब्लिसर छ वर्ल्डको र यो पब्लिसरलाई सपोर्ट कसले गरिरहेको छ अब हामी राइट्समा हेरौँ न प्रोग्राम पार्टनर्स डब्लुएचओ नामी छ नि